Katha today. Everything, everyone has a story. धेरै पछि राजेश हमाल फिल्म खेल्ने भएका छन् र राजेश हमाललाई फिल्म खेलाउनको लागि निखिल उप्रेती आयो भैरव लिएर आएका छन्। नेपाली चलचित्र मन पार्ने दर्शकको लागि यो समाचार निकै सुखद हो, किनकि लामो समय एकछत्र राज गरेका दुई नेपाली चलचित्र क्षेत्रका यस्ता नायकहरू सँगै आउनु र एउटा नायकको निर्देशनमा अर्को नायकले अभिनय गर्नु यो गजबको संयोग हो। धेरै पछि यो जोडीलाई सँगै देखिँदैछ र यो सुपरहिट जोडीले फेरि अर्को सुपरहिट चलचित्र लिएर आएको हामी विश्वास त हुन सक्छौँ। एक समय थियो नेपाली फिल्म इन्डस्ट्रीमा यी दुईको नाम नै बिक्थ्यो, यी दुईको टाउको राखेरै मात्र चलचित्र सुपरहिट हुन्थ्यो। निखिल उप्रेतीले निर्माण गर्ने चलचित्र आयो भैरवको लागि अहिले कुरा अगाडि बढेको छ। यो चलचित्र भैरव चलचित्रको सिक्वेल हुनेछ। यसको लागि निखिल र राजेशबीच पहिलो चरणको कुराकानी सम्पन्न भइसकेको र गजबको कुरा त राजेश हमाल आफ्नो क्यारेक्टरको लागि पनि निकै सकारात्मक रहेको बुझिएको छ। उनले आफ्नो भूमिका सुनिसकेका छन् र मन पनि पारिसकेका छन्। चलचित्र भने निखिल उप्रेती आफैले निर्देशन पनि गर्नेछन्। यसअघि निखिल उप्रेतीको भैरव चलचित्र पनि राम्रो चलेको चलचित्र हो। त्यसपछि भने निखिल उप्रेतीको खासै चलचित्रहरू चलेनन्। हिट चलचित्रकै सिक्वेलमा बन्न लागेको यो चलचित्रमा राजेश हमाल आउनु एउटा सुखद पक्ष मान्न सकिन्छ। महानायक राजेश हमाल पछिल्लो 5-6 वर्षदेखि कुनै पनि चलचित्रमा देखिएनन्। उनको यस अघिको चलचित्रहरू बिजुली मेसिन र शकुन्तला फिल्म सन् 2016 रिलिज भएको थियो। त्यस्ताका खेलिएका प्राय चलचित्रहरू राजेशको खासै चलेनन्। त्यसपछि अघोषित सन्यास नै लिए भन्ने गाईगुई हुन थाल्यो चलचित्र वृत्तमा। उनले 4-5 वर्षसम्म त फिल्ममा निर्देशकको रूपमा आउने चर्चा पनि चल्यो, तर न त फिल्म निर्देशन नै गरे उनले, न त अभिनयको रूपबाट अगाडि चलचित्र नै आयो उनको। राजेश हमाललाई चलचित्रमा देखिन छोड्यो त्यसपछि, बरु उनी केही म्युजिक भिडियोहरूमा देखिन थाले। आफ्नो प्रिय नायकलाई म्युजिक भिडियोमा यसरी देख्दा दर्शक एक हिसाबले खुसी त थिए, तर नेपाली चलचित्र जगतकै सर्वप्रिय कलाकार म्युजिक भिडियो मात्र खेल्दा दर्शकलाई कता कता नपुगेको आभास भने पक्कै थियो। यतिसम्म कि पछिल्लो केही वर्ष त राजेश हमाल फिल्मी कार्यक्रममा पनि खासै उपस्थित जनाउँदैन थिए। यसबीच धेरै निर्माता निर्देशकले अप्रोच नगरेको भने होइन फिल्म खेलाउनको लागि, तर पछिल्लो समय स्टार्डमले मात्र नपुग्ने विषयवस्तु र सही टिम छान्नको लागि निकै आवश्यकता रहेको राम्रोसँग बुझेका राजेश त्यस्ता कुनै पनि अप्रोच गरिएका फिल्मी प्रोजेक्टबाट सन्तुष्ट भएनन् र गरेनन् पनि। 5 वर्षसम्म एउटै फिल्म नगरे पनि राजेश हमालको व्यस्तता भने कहिल्यै कमी भएन। प्राय महोत्सव र कन्सर्टहरूमा नायकलाई भन्दा पनि गायकलाई नै खोज्ने गरिन्छ, तर राजेश हमाल यसबीच प्राय देशका हरेक कुनामा पुगे। विदेशका अनेकन कार्यक्रममा उनलाई निम्तो हुने गर्छ। चलेका नायकहरू पनि कन्सर्ट र महोत्सवहरूमा व्यस्त हुन नसकिरहँदा त्यस्ता माहौलमा राजेश हमालको इन्ट्री नै काफी हुन्थ्यो, उनको डायलग नै काफी हुन्थ्यो। यस्तो कुरालाई आधार मानेर पनि के अनुमान गर्न सकिन्छ भने अरू नायक आउलन जालन, तर राजेश हमाल नेपाली चलचित्र क्षेत्रको लागि कहिल्यै नओइलाउने, कहिल्यै दूषित नहुने एउटा सुगन्ध हो। यसको उदाहरण अलि अस्ति राजेश हमालको फिल्मी जर्नी सुन्नको लागि एउटा कार्यक्रम आयोजना गरियो। त्यहाँ दर्शकबाट पाएको राजेश हमालले सम्मान र फिल्मी इन्डस्ट्रीमा राजेश हमालले पुर्याएको योगदानको मुक्त कण्ठले प्रशंसा गरियो। न्यानो स्वागतको लागि धेरै धेरै धन्यवाद छ। निकै खुसी लागेको छ, किनकि अब विभिन्न कार्यक्रमहरूमा गइन्छ तर चलचित्र सम्बन्धित कार्यक्रममै उपस्थित हुन पाउँदाखेरि र चलचित्रकै केही कुराहरू गर्न पाउँदाखेरि अत्यन्त नै खुसी लाग्छ, किनकि आखिर निखिल उप्रेतीले नै निर्माण र निर्देशन गर्ने प्रोजेक्ट राजेश हमालकोमा पुगेपछि र उनलाई सुहाउने क्यारेक्टर नै रहेको भनेर त्यो प्रस्ताव लगिएपछि यतिका वर्षपछिको यो कमब्याकलाई धेरै वर्षदेखि प्रतीक्षारत थिए भन्न ढुक्क सकिन्छ।
यसअघि प्रेम के तीनमा पनि प्रदीप खड्काको बाबुको भूमिकाको रूपमा राजेश हमाललाई प्रस्ताव गरिएको थियो, तर उनको आफ्नो समय पाबन्दीको कारण उनी त्यस प्रोजेक्टमा एसोसिएट हुन सकेनन्। त्यसपछि प्रदीप खड्काको बाबुको रूपमा शिवश्रेष्ठले अभिनय गरे। निखिल उप्रेतीको पनि कुनै समय एक छत्र राज थियो। एक्सन स्टारको दरिलो उपमा पाएका निखिल उप्रेतीका धेरै चलचित्रहरू सुपरहिट भए। राजेश र निखिलको जोडीले पनि धेरै सफल चलचित्रहरू नेपाली दर्शकलाई दिइसकेको छ। यसअघि पनि उदाहरणको लागि हामी तीन भाइ, कुरुक्षेत्र, राम लक्ष्मण, कृष्ण अर्जुन, भाग्य विधाता, धर्मा, दस गजा, जय शिवशङ्कर, खलनायक आदि यस्तै दर्जनौ चलचित्रहरू सुपरहिट छन् उनीहरूका। यसरी दर्जनौ सुपरहिट चलचित्रमा सँगै काम गरिसकेका सुपरस्टार नायकद्वय राजेश र निखिल आफ्नो स्थान फेरि चलचित्र क्षेत्रमा दरिलो पार्नको लागि भैरवको सिक्वेल आयो भैरवले ठूलो खेल खेल्नेछ, यो पक्का हो। राजेश हमालको यतिका वर्षपछिको फिल्मी क्षेत्रमा कमब्याक यो हो भने निखिल उप्रेती पनि पछिल्लो समय आफ्ना फिल्महरू खासै चलेका छैनन्। त्यसमाथि अहिले नेपाली फिल्म सेक्टर निकै धाराशय अवस्थामा छ। अर्कोतर्फ कोरोना भाइरसको तनाव छुट्टै नै छ। वर्षमा एक दुईवटा चलचित्र पनि सुपरहिट हुन गाह्रो हुने अवस्थामा राजेश हमाल र निखिल उप्रेतीको जोडीले कत्तिको कमाल गर्न सक्ला त। हुन त ऊ बेला फिल्म क्षेत्रमा करियर र यो किसिमको अडियन्स एटेन्सन नै कम हुँदा नै आफ्नो काँधमा सम्पूर्ण जिम्मेवारी लिने नायक हुन् राजेश हमाल र निखिल उप्रेती। यो चलचित्र कस्तो बन्ला त, कत्तिको एक्साइटेड हुनुहुन्छ तपाईँ? आफ्नो विचार, आफ्नो प्रतिक्रिया कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र राजेश हमाल र निखिल उप्रेतीको शुभचिन्तक तपाईँ यदि हुनुहुन्छ भने त एउटा सेयर त पक्कै गर्नुहोला है त। र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोला, अनि सँगै रहेको बेल आइकन पनि थिचिदिनुहोला, जसले गर्दा सबैभन्दा पहिले जानकारी तपाईँकोमा पुगोस्। अनि भिडियो मन परेको छ भने लाइक पनि पक्कै गर्नुहोला। Until they're in the position of power, they seem they are very much with the people's cause and the people's emotions. And the people give them support, and the people, give them force. But once they're in power, they get their chocolate out of the wrapper, and they no longer need the wrapper, and the wrappers are the people. And the people... Yeah, go ahead, carry it. Catch it. It's like a big mattress, huh? There you go. I'll put a foggy day on you. Oh, bistara. All right, gents. Let's go. Okay. Let's go in. In. Well, I like your coffee.